सबैजनालाई येशु ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी यस समय परमेश्वरको जीवित वचन भजन सङ्ग्रहको पुस्तक 24 अध्याय लिएर हामी फेरि पनि यस समय आएका छौँ। हिजो हामीले भजन सङ्ग्रह 23 अध्यायबाट परमेश्वर तपाईँ मेरो निम्ति गोठालो हुनुहुन्छ, तपाईँ र मेरो निम्ति अगुवाई गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुराको बारेमा हामीले हेरेका थियौँ, र परमेश्वर असल मित्र हुनुहुन्छ भन्ने कुराको बारेमा हामीले हिजो हेरेका थियौँ। र आज हामी भजन सङ्ग्रहको पुस्तक 24 अध्यायमा आएका छौँ। र 24 अध्यायको पृष्ठभूमिको बारेमा हामी एकछिन चर्चा गर्नेछौँ, अनि त्यस पछाडि हामी यस वचनको खण्डको हामी अर्थ खोलाइमा हामी लाग्नेछौँ। भजन सङ्ग्रह 24 अध्यायमा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ महिमाका राजा को हो भनेर भन्दाखेरि, त्यहाँ सबै मानिसहरूले, ती बेलाको सबै मानिसले पछि गएर भनिरहेको थियो कि महिमाको राजा केवल प्रभु येशु ख्रीष्ट मात्रै हुनुहुन्छ भन्ने कुरा उनीहरूले जान्न सकेको हामी थाहा गर्न सक्छौँ। योभन्दा अगाडि हामी हेर्नेछौँ युनाको पुस्तक 18 अध्यायको 37 पदमा, जहाँनिर के भनिदिएको छ राजाको विषयमा। युनाको पुस्तक 18 अध्यायको 37 पदमा पिलातसले उहाँलाई सोधे कि तिमी राजा नै हौ त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। आमेन। हामी देख्न सक्छौँ येशू ख्रीष्टलाई पिलातसले, जो रोमी नागरिक थियो, रोमी एउटा अगुवा थियो, जसले चाहिँ येशु ख्रीष्टलाई चाहिँ मार्नलाई त्यहाँनिर सहायता पुऱ्याएको हामी देख्न सक्छौँ। उस अनि पिलातसले चाहिँ त्यहाँ चाहिँ येशु ख्रीष्टलाई तिमी राजा हौ भनेर प्रश्न सोधेको हामी देख्न सक्छौँ। अनि येशु ख्रीष्टले भन्नुहुन्छ, तपाईँ आफै मलाई राजा भन्नुहुन्छ भने मैले भन्नु पर्दैन भन्ने कुरा बताएको छ। अनि त्यति मात्र होइन, म ती राजा हुनको लागि जन्मेको हुँ, अनि म चाहिँ सत्यको गवाही दिनलाई यस संसारमा आएको हुँ भनेर प्रभु यसले बताउनुभएको छ। अनि जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। अरे हेर्नुहोस् है, जसले आज सत्य जानेको छ, जसले आज सत्यको पक्ष लिन्छ, उसले प्रभु येशूको स्वर सुनेको हुन्छ भनेर बताएको हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ। अनि तपाईँले विशेष गरी भजन सङ्ग्रह 24 अध्यायमा के कुरा पाउन सक्नुहुन्छ भने, यो चाहिँ सामुएलको पुस्तकमा भएको घटना हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ चाहिँ एउटा जहाजको कुरा, एउटा बाचाको सन्दुकको कुरा, अङ्ग्रेजीमा यसलाई आर्क भन्दछ, एउटा बाचाको सन्दुक एन्ड जहाजको कुराको बारेमा बताएको हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू। अनि यहाँ योदीहरूसँग यस्तो एउटा बाकस थियो जसलाई चाहिँ एउटा बाचाको सन्दुक, एउटा जहाज भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर यो चाहिँ नुहाले बनाएको जहाज होइन, नुहाले बनाएको जहाज चाहिँ त्यो एउटा के थियो, नुहाले बनाएको त्यो एउटा त्यो जहाज थियो जहाँ चाहिँ परमेश्वरले के गर्नुभयो, 40 दिन 40 रात पानी पारिदिनुभयो, 100 वर्ष लागेर त्यहाँनिर बनाएको हामी देख्न सक्छौँ। अनि त्यहाँनिर चाहिँ के भएको छ, भीषण त्यहाँ चाहिँ एउटा के भएको छ, जलप्रलय आएर चाहिँ त्यहाँनिर परमेश्वरले नचिन्ने मानिसहरूले चाहिँ त्यहाँनिर चाहिँ मिठो भोग्न परेको हामी देख्न सक्छौँ। नुहा लगायत अनि त्यहाँनिर जम्मा 8 जना मानिसहरू मात्रै बाँचेको हामी देख्न सक्छौँ, नुहाको सन्तानहरू मात्रै बाँचेको हामी देख्न सक्छौँ। अनि योदीले यो कुरा सोध्दछ कि परमेश्वरले त्यो सबै कुरा बाचा त्यो जत्त लानु भइसकेको छ, अनि तिनीहरूले यो कुरा सोध्छ कि हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। अनि हामी देख्न सक्छौँ यहाँ योदीहरूको राजा भनेर राजा दाउदलाई हामी देख्न सक्छौँ, अनि यरुसलेमले राजधानी थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो यरुसलेम एकदम पुरानो सहर, त्यहाँ भएको सबै सामानहरू वस्तुहरू सबै पुरानो भइसकेको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि राजा दाउदले त्यो बाचाको सन्दुकलाई त्यो अब यरुसलेममा ल्याउनु भएको हामी देख्न सक्छौँ। अनि उहाँले यो विशेष यो भजन लेख्नु भएको छ। अनि यो भजन किन लेख्यो भन्दा, यहुदीहरूले चाहिँ त्यो बाचाको सन्दुक त्यो अब यरुसलेममा आएको कारणले गर्दा उनीहरूले सोच्छ कि अब परमेश्वर पनि त्यो बाचाको सन्दुक सँगसँगै यरुसलेममा प्रवेश गर्नुभएको छ भनेर, त्यो कारणले यो भजन चाहिँ उनीहरूले गाउँदथ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहुदीहरूले, यहुदी भनेको अब्राहम इसाक र याकुबको कुलहरू हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, जसले चाहिँ यहोवे परमेश्वरलाई मात्रै मान्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ।
जो चाहिँ एउटी परम्परा एउटी धर्ममा अनि एकदम कट्टरमा उनीहरू हुर्किएको भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि तपाईँले यो सामुएलको पुस्तकमा पाउन सक्नुहुन्छ यसको पुरै घटना। दोस्रो सामुएलको पुस्तक 6:12-15 अनि 17:17 दोस्रो खण्डमा देख्न सक्नुहुन्छ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ उरिया राजा थिए, त्यहाँनिर परमेश्वरले त्यो बाछाको सन्दुकलाई त्यो काठमा हालेर बोकेर चारजनाले बोकेर लैजा भनेको थियो, तर उरियाले त्यहाँनिर के गरेको थियो, उसले लड्न लायो भने छुट्टाफेरि उति त्यहाँनिर मृत्यु भोग्नु परेको हामी थाहा गर्न सक्छौँ, किनकि उसले परमेश्वरलाई के गर्थ्यो, उनीहरूले एउटा बाकसको रूपमा राख्न कोसिस गरे। आज हाम्रो परमेश्वर त्यो बाकसमा अट्ने परमेश्वर होइन, उहाँ महान र अचम्म उदेको परमेश्वर हुनुहुन्छ भन्ने कुरा परमेश्वरले पाठ सिकाउनु हुन्थ्यो। आज हामीले कतिचोटि परमेश्वरलाई हामीले बाकसमा राख्न खोज्छौँ, परमेश्वरले काम गर्न दिँदैनौँ, अनि सँगै गर्ने मान्छेहरूले पनि येशूलाई के गर्दछ त त्यस्तै एउटा बाकसको केन्द्रबिन्दु बनाएको हुन्छ, आफूले गर्ने र येशूलाई त्यो गर्नलाई कार्य गर्ने जस्तो कामहरू गरेको हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा तपाईँ र मैले त्यस्तो गलत कार्यहरू नगरौँ भन्ने कुरा यो भजनबाट हामी पाउन सक्छौँ। यो भजन सङ्ग्रहको पुस्तक 24 हामीसँग यहाँ भजन सङ्ग्रह 24:1 लिएर 10 पदहरू छ। अब म तपाईँलाई बताउने छु 24:1-2 हेर्छौँ भने यहाँ परमेश्वरले सबै कुराको चाहिँ उहाँ नै के हुनुहुन्छ, मालिक हुनुहुन्छ, उहाँ नै यसको अब भनेको मतलब घरपेटी यानि धनी हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि 3-6 हेर्छौँ भने त्यहाँ त्यो सियोन डाँडामा जहाँ त्यही सोलोमनले पछाडि गएर मन्दिर बनाएको थियो राजा दाउदको मृत्यु पछाडि भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यसै गरी हामी हेर्न सक्छौँ 7-10 हेर्छौँ भने अब यहुदीहरूले चाहिँ त्यो बाछाको सन्दुक त्यो जुन करारको सन्दुक त्यो कहाँ आएको थियो भन्दा एरुसलेममा ल्याएको हामी देख्न सक्छौँ 7-10। हामी यही कुराहरू थाहा गर्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र यो वचनलाई हामी सुरु गर्नेछौँ। भजन सङ्ग्रह 24:1। आउनुहोस् हामी प्रार्थना गरौँ र यो भजन सङ्ग्रहको पुस्तक 24 हामी सुरु गर्नेछौँ। प्रभु यीशु हामी धन्यवाद भन्छौँ, तपाईँको महिमा पाकोस्, तपाईँको राज्य आएकोस्, म बोल्नेमाथि अभिषेक रहेकोस्, सुन्नेमाथि आशिष सङ्ग्रह बसेकोस्, सबै कुराको लागि धन्यवाद। सबै बिन्दन आशिष क्रिस्ट यीशु प्रभु तपाईँको नाममा आमेन। हुन्छ, भजन सङ्ग्रह 24:1-10 पढिदिनेछु अनि त्यस पछाडि हामी परमेश्वरको वचनको अर्थ खोलाइमा हामी लाग्नेछौँ। महिमाका राजा भनेर नेपाली बाइबलले यानि एनआरबी न्यू नेपाली रिभाइज भर्सनले यसलाई ट्रान्सलेट गरेको हामी नेपाल बाइबल सोसाइटीले यसरी अनुवाद गरेको हामी थाहा गर्न सक्छौँ। तर मैले अङ्ग्रेजी बाइबल अनुसार अनि आफ्नो बाइबल अध्ययन अनुसार चाहिँ महिमाका राजा को हुनुहुन्छ भन्दा प्रभु येशू भनेर त्यसको बारेमा तपाईँलाई बताएको थाहा गर्न सक्नुहुन्छ। 1-10 हामी पढ्नेछौँ अनि हामी सुरु गर्नेछौँ। पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्, किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ, जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरोमाथि शपथ खाँदैन, त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वर त्यसलाई निर्दोष ठहराउनुहुनेछ। उहाँलाई खोज्ने पुस्ताको मानिसहरू यस्तै हुन्छन् जसले ये याकुबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्। सेला, सेला भनेको त्यो हिब्रूको एउटा के एउटा शब्द हो जुन चाहिँ हामी एआइओयु भवेल भने जस्तै हामी यहाँ थाहा गर्न सक्छौँ। ए मूल ढोका हो, तिमीहरूको शिर उठाओ र प्राचीन ढोका हो, उच्च हौ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थ्य र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाइँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूको शिर उठाओ, हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरले वचन पढाइमा आशिष अनुगरणीका वर्ष हुनुभएको होस्। भजन सङ्ग्रह 24:1 हामी हेरौँ, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, परमेश्वरले बन्नुभएको, परमेश्वरले यसको मालिक हुनुहुन्छ, तपाईँ र म मालिक होइनौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। आज परमेश्वरले जति नै संसारमा राख्नुभएको सबै कुराहरू छ त्यो परमेश्वरको हो, अरू कसैको पनि होइन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यसलाई बुझ्न हामी विभिन्न बाइबलको खण्डबाट हेर्नेछौँ। प्रस्थानको पुस्तक 19:5 हामी लाग्नेछौँ। प्रस्थानको पुस्तक 19:5
अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालना गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निजी धन हुनेछौ, सारा पृथ्वी मेरै भए तापनि। हेर्नुहोस् त, तपाईँले मैले परमेश्वरमा आज यहाँ के गर्यो भनेरे, परमेश्वरको कुरा सुन्यौ भने पहिलामा, दोस्रोमा परमेश्वरको करार पालना गर्यो भने परमेश्वरको तपाईँमध्ये बहुमूल्य सम्पत्ति अनि निजी धन सम्पत्ति हामी हुनेछौँ भनेर परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभएको छ। त्यही कारणले गर्दा तपाईँ आज परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरको वचनको करारलाई तपाईँले पुरा गर्नुहोस् अनि तपाईँलाई परमेश्वरले आफ्नो निजी सम्पत्ति तुलाउनु हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अगाडि बढौँ, व्यवस्थाको पुस्तक 10:14। व्यवस्थाको पुस्तक 10:14। आकाशहरू, सर्वोच्च आकाशमण्डलहरू र पृथ्वीमा र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीका परमेश्वरका हुन्। आमेन। आज आकाशमा भएका, सर्वोच्च आकाशमण्डलमा भएका त्यो ताराहरू, जति नै नक्षत्रहरू छन् अनि जति नै त्यो ग्रहहरू छन् अनि पृथ्वीमा भएका जति नै यो मानिसहरू छन्, जति नै चिजबिज थोक वस्तुहरू छन्, त्यो सबै परमेश्वरको हुन्। त्यही कारण गर्दा परमेश्वर चाहिँ मालिक हुनुहुन्छ भनेर मैले बताएको कारण यही नै हो। हामी अगाडि बढ्नेछौँ, ऐबको पुस्तक 41:11। ऐबको पुस्तक 41:11। मैले तिर्नुपर्छ भन्ने मेरो विरुद्धमा कसको दाबी छ? स्वर्गमुनका सबै थोक मेरा नै हुन्। हेर्नुहोस् त, परमेश्वरले भन्नुभएको छ यहाँ। हामी अगाडि बढ्नेछौँ, भजन सङ्ग्रह 50:12। भजन सङ्ग्रह 50:12। म भोकै भए तापनि तँलाई भन्ने थिएन किनकि पृथ्वी र त्यसमा भएको यवा थोक मेरै हुने। जस्तो परमेश्वरले के भन्छ, पृथ्वीमा भएका सम्पूर्ण कुरा चाहिँ परमेश्वरको हो, तपाईँ र मेरो होइन। तर तपाईँले मलाई त्यहाँ अधिकार गर्नलाई आदमद्वारा परमेश्वरले दिनुभएको हामी थाहा गर्न सक्छौँ। पहिलो कोरन्ती 10:26 हामी हेरौँ। पहिलो कोरन्तीको पुस्तक 10:26। पहिलो कोरन्तीको पुस्तक 10:26 र त्यसको 28 हामी हेर्नेछौँ। किनभने पृथ्वी र त्यसमा भएका युवा थोकहरू सबै परमप्रभुकै हुन्। आमेन। कसको रहेछ त? परमेश्वरको। 28। तर कोही मानिसले तिमीलाई यो त बलिमा चढाएको हो भन्यो भने बताइदिनेको खातिर र विवेकको खातिर त्यो नखाऊ भनेर यहाँनिर बताएको छ। हेर्नुहोस् त, अगाडि बढौँ, हामी अब 24:2 लाग्नेछौँ। किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। तपाईँले 2 आएर विशेष गरी हेर्नुहुन्छ भने त्यहाँनिर तपाईँले के कुरा थाहा गर्न सक्नुहुन्छ मेरा प्रिय भने, 2 आएर परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ पहिलो चाहिँ के बनाउनु भयो, सुक्खा जमिन बनाउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। माफ गर्नुहोला, पहिलोमा हामी परमेश्वरले त्यहाँनिर समुद्र बनाइदिनु भयो अनि त्यस पछाडि सुक्खा जमिन बनाइदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नुभएको छ। पहिलो परमेश्वर समुद्र बनाउनु भयो र पानीको गहिराईमा त्यसलाई स्थापित गर्नुभयो। पानीको गहिराईमा त्यसलाई भनेको चाहिँ यहाँ के हो त, सुक्खा जमिन हो। अनि त्यो सुक्खा जमिनलाई चाहिँ त्यहाँनिर स्थापित गरिदिनु भयो। अनि त्यही कारणले हामी हेर्न सक्छौँ 24:1-2 परमेश्वर चाहिँ मालिक हुनुहुन्छ। तपाईँ र म आज मालिक होइनौँ। आज हामीले चाहिँ परमेश्वरको कुरा सुन्नुपर्छ, उहाँको वचनलाई हामीले पालना गर्नुपर्छ, हामी आज्ञाकारी हुनुपर्छ भन्ने कुरा हामी यहाँ त पाठ सिक्न सक्छौँ। अगाडि बढौँ हामी 3-6, त्योभन्दा अगाडि हामी बुझौँ 24:2 जुन यो समुद्र र सुक्खा जमिनको बारेमा, उत्पत्ति 1:9 हेरौँ पहिला। उत्पत्ति 1:9, अनि परमेश्वरले भन्नुभयो, आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र उभानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो। यो चाहिँ सृष्टिमा परमेश्वरले कसरी सृष्टि गर्नुभयो भन्ने कुरा बताएको छ। पहिलो सामुएलको पुस्तक 2:8 पनि हामी लाग्नेछौँ। पहिलो सामुएलको पुस्तक 2:8। पहिलो सामुएलको पुस्तक 2:8 राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्लभलाई धुलोबाट र दरिद्रलाई घुरानबाट उठाउनु भयो। आमेन। हेर्नुहोस् त, परमेश्वरले के गर्नुभएको रहेछ, राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानका आसनको उत्तराधिकारी बनाउनलाई तपाईँ र मलाई चाहिँ परमेश्वरले आज धुलोबाट र गरिबहरूलाई चाहिँ आज त्यो घुरानबाट उठाउनु भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ।
अगाडि बढौँ। भजन सङ्ग्रह 104:5 के भन्दछ त यसको बारेमा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 104:5 पृथ्वी कहिले न डगमाओस् भनेर त्यसलाई उहाँले जगमाथि स्थिर पार्नुभयो अरे। ल हेर्नुहोस् है, अब हामी अगाडि बढौँ। 136:6 भजन सङ्ग्रह 136:6 भजन सङ्ग्रह 136:6 पनि हामी हेर्नेछौँ। उहाँले पानीमाथि पृथ्वी फैलाउनु भयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। हेर्नुहोस् है, अब दोस्रो पत्रुस 3:5 हेर्नेछौँ हामी। दोस्रो पत्रुस 3:5 दोस्रो पत्रुस 3:5 के लेखिदिएको छ, जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गरेनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा बनाए। हेर्नुहोस् त, स्वर्ग पहिले रहेछ, पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनायो अरे। हेर्नुहोस् है, पृथ्वी के बनाएछ, पानीबाट बनाएको छ। अनि यो पृथ्वीमा सबभन्दा बढी चाहिँ पानी छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, जमिन चाहिँ थोरै छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अगाडि बढौँ हामी 24:3 परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ। अब यो परमप्रभुको डाँडा भनेको चाहिँ सियोन पर्वत हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, जहाँ चाहिँ इजरायलीहरूले पहिला चाहिँ बलिदान गर्दथे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। विशेष गरी यहुदीहरूले चाहिँ त्यहाँनिर बलिदानको रूपमा प्रयोग हामी थाहा गर्न सक्छौँ। पछाडि राजा सोलोमनले त्यहाँनिर मन्दिर निर्माण गरेको हामी देख्न सक्छौँ। आफ्नो पिता दाउदको मृत्यु पछाडि त्यहाँनिर राजा सोलोमनले चाहिँ मन्दिर निर्माण गरेको हामी देख्न सक्छौँ, जुन मन्दिर चाहिँ पहिला पाल र एउटा केमा थियो त, बाचाको सन्दुकमा त्यहाँनिर राखिएको थियो, पछाडि गएर मन्दिर स्थापित भएको हामी देख्न सक्छौँ। हामी यसलाई बुझ्नलाई हामी हेर्नेछौँ भजन सङ्ग्रह 15:1 भजन सङ्ग्रह 15:1 हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ, तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ। यस सियोन पर्वतकै बारेमा कुरा गरेको हामी थाहा गर्न सक्छौँ। एसिया 33:14-15 हामी हेर्नेछौँ। एसियाको पुस्तक 33:14-15 एसियाको पुस्तक 33:14-15 हामी हेर्नेछौँ। एसियाको पुस्तक 33:14-15 हामी हेर्नेछौँ। सियोनमा भएका पापीहरू डराएका छन्, ईश्वरहीनलाई कम्पनले समातेको छ, भस्म गर्ने आगोसँग हामीहरूमध्ये को बस्न सक्छ र अन्त जलनमा हामीहरूमध्ये को रहन सक्छ र त्यही जो धार्मिकता साथ हिँड्दछ र ठिक कुरा गर्दछ, करकापसित लिएको नाफा इन्कार गर्छ, जसले घुस लिने आफ्नो हात बढाउँदैन, जसले हत्याको षड्यन्त्रप्रति आफ्नो कान थुन्छ, दुष्टाईको चिन्तन गर्नुभन्दा आफ्नो आँखा चिम्लन्छ। यस्ता मान्छे चाहिँ के रहेछ त, सियोन पर्वतमा चाहिँ परमेश्वरको उपस्थितिमा जान सक्छ, परमेश्वरलाई महिमा गर्नलाई उक्लन सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ 4 त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुठो कुरामाथि शपथ खाँदैन। आज तपाईँ र मेरो हृदय यस्तो हुनुपर्छ भन्ने शिक्षा हामी यहाँ पाउन सक्छौँ र हामीले लागू गर्नुपर्ने कुरा यो कि तपाईँ र म आज निर्दोष हुनु पर्यो, तपाईँ मेरो हृदय आज सफा शुद्ध हुनु पर्यो, तपाईँ र म आज मेरो हृदय परमेश्वरपट्टि लाग्नु पर्यो, मूर्ति पूजातिर्फ होइन परमेश्वरतर्फ लाग्नु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि तपाईँ र म चाहिँ झुटो कुरामाथि सपर खानु भएन, किनकि परमेश्वरले भनेको छ तिमीहरूले स्वर्गको नाउँमा पनि सपर नहाऊ, त्यो मेरो सिंहासन हो, पृथ्वीको नाउँमा पनि तिमीहरूले किन त शपथ नहाऊ, त्यो मेरो पावदान हो भनेर बताएको छ। त्यही कारणले हामीले सफर खानु भएन, हामीले होमा हो होइनमा हो भन्नु छ, सहीमा सही गलतमा गलत भन्नुपर्छ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्छौँ र पालन गर्नुपर्ने कुरा यही नै हो मेरा प्रियहरू। हामी 4 लागिसकेका छौँ, अब हामी यसलाई बुझ्नलाई फेरि भजन सङ्ग्रह 15:2 हेर्नेछौँ। भजन सङ्ग्रह 15:2 त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ, हृदयबाट सत्य बोल्छ। हेर्नुहोस् है, तपाईँहरू माझ निर्दोष हुनु पर्यो, ठिक ठिक काम गर्नु पर्यो, हृदयबाट चाहिँ सत्य कुरा प्रकट हुनु पर्यो। त्यस्ता मान्छेलाई मात्रै परमेश्वरले के गर्नुहुन्छ,
प्रेम गर्नुहुन्छ, परमेश्वरले वास्ता गर्नुहुन्छ, परमेश्वरको उपस्थितिमा आनन्दित हुन सक्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। मत्तीको पुस्तक 5 अध्यायको 8 पदमा हेरौँ, तपाईँले कण्ठ गर्नुभएको पद हो यो, अनि तपाईँलाई थाहा होला यहाँनिर धन्य शुद्ध हृदय हुनेहरू भन्ने कुरा बताएको छ। मत्ती 5:8 जाँडाको उपदेश हो यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरू परमेश्वरलाई देख्नेछन्। आज तपाईँ र मेरो हृदय शुद्ध छ भने तपाईँ र मैले आज परमेश्वरलाई देख्न सक्छौँ भन्ने कुरा यहाँनिर बताएको छ। मेरा प्रियहरू, हामी अगाडि बढौँ, हामीमा शुद्ध हृदय छ अनि शुद्ध हृदय भएको होस् भनेर प्रार्थना गर्न नभुल्नु होला। सिक्न पर्ने कुरा, लागू गर्नुपर्ने कुरा यो हो कि हृदय सफा हुनु पर्यो, मूर्तिलाई पूजा गर्ने होइन, परमेश्वरलाई पहिलो स्थानमा राख्नु पर्यो, झुटा कुराको पछि लाग्ने होइन, परमेश्वरको पछि लाग्नु पर्यो, सत्य कुरामा, सत्य शिक्षामा, सत्य सिद्धान्तमा हामी उभिन र खडा गर्नु पर्यो। जसले जे भने पनि हामी त्यसमा अधिक रहनु पर्यो। परमेश्वरको वचनमा हामी सम्झौता गर्नु भएन। अगाडि बढौँ, हामी अब हामी अगाडि बढ्नेछौँ। 5 पदमा त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुनेछ। आज तपाईँ र मैले परमेश्वरबाट आशीर्वाद पाउनेछौँ, तपाईँ र मैले अनुग्रह निगा शान्ति पाउनेछौँ, अनि तपाईँ र मेरो उद्धारकर्ता परमेश्वरले आज तपाईँ र मलाई दोषी होइन निर्दोष ठहराउनुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अगाडि बढौँ हामी 6 पदमा उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन् जसले हे याकुबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्। अनि आज परमेश्वरले चाहिँ तपाईँ र मैले खोज्छौँ भने तपाईँ र म चाहिँ के हो त, परमेश्वरका पुस्ताका मानिसहरू हौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यसलाई बुझ्नलाई हामी फिलिपीको 2:7 हेर्छौँ भने हामी त्यहाँ आशीर्वाद र परमेश्वरले दोषी ठहराउनुहुन्छ, दोषी हामीलाई दोषी होइन निर्दोष ठहराउनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 6 पदको हामी हेर्नेछौँ। लुकाको पुस्तक 10:22 मत्ती मर्कुस लुका, लुकाको पुस्तक 10:22 मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ, पुत्र को हो भनी पिता बाहेक कसैले जान्दैन, पिता को हुनुहुन्छ भनी पुत्रले बाहेक र पुत्रले उहाँलाई जस कहाँ प्रकट गर्ने इच्छा गर्छ त्यसले बाहेक अरू कसैले जान्दैन। पिता र पुत्रको सम्बन्धको बारेमा बताएको हामी थाहा गर्न सक्छौँ, विशेष गरी यो मत्तीको पुस्तक हामी माफ गर्नु लुका 10:22 यहाँ 6 पदमा के भनेको छ, तपाईँ र मलाई हामी परमेश्वरलाई खोज्छौँ भने हामी यस्ता पुस्ता हुन्छौँ भनेर बताएको छ। युना 17:2 हेरौँ हामी, युनाको पुस्तक 17:2 हामी हेर्दैछौँ। किनकि तपाईँले उसलाई सबै मानिसबाट अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएका सबैले उसले अन्त जीवन दियोस् रे। कसले तपाईँ र मलाई अन्त जीवन दिन्छ? प्रभु येशूले अन्त जीवन दिनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। एपिसीको पुस्तक 1:22 हामी लाग्नेछौँ। एपिसीको पुस्तक 1:22 र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। आज शिर, मण्डलीको शिर प्रभु येशु हुनुहुन्छ। म पनि होइन, तपाईँ पनि होइन, तपाईँको पास्टर पनि होइन, तपाईँको अगुवा पनि होइन, तपाईँको डिकनेस कोही पनि होइन। आज मण्डलीको शिर प्रभु येशु ख्रीष्ट मात्रै हुनुहुन्छ। यो कुरा बुझ्नुहोस्। जसरी एपिसीकै पुस्तकमा बताएको छ, एपिसीको पुस्तकमा के बताएको छ त म तपाईँलाई देखाउनेछु। पत्नी हो प्रभुको अधीनमा, एपिसी 5:1 पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो। श्रीमतीको शिर को हुन्छ? पत्नी हुन्छ। भने चाहिँ मण्डलीको शिर को हुन्छ? प्रभु येशू हुनुहुन्छ। जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर। अब श्रीमानले कसलाई प्रेम गर्नु पर्यो? श्रीमतीलाई प्रेम गर्नु पर्यो। जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सक्नुहुन्छ। यहाँ पानी भनेको परमेश्वरको वचन, वचनले त्यो हामीले धोएर त्यो शुद्ध सफा अनि दाग रहित बनाउन सक्छ भनेर बताएको छ। 26 पदमा हेरौँ, 7:27 र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैका प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्कोट होस् भनेको छ। आमेन। अब अन्तिममा भन्नेछु, म तपाईँलाई यहाँनिर फेरि भन्नेछु,
हुन्छ, हामी पुरै पढ्नेछौँ 28 पद। त्यसरी नै पतिहरूले पनि आफ्नो पत्नीलाई, आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन तर त्यसको कडर गरेर पालन पोषण गर्छ, जसरी क्रिस्टले पनि आफ्नो मण्डलको निम्ति गर्नुहुन्छ। क्रिस्टले मण्डलले वास्ता गर्नुहुन्छ भने तपाईँ र म विवाह भएका छौँ भने श्रीमानले श्रीमतीको वास्ता गर्नुपर्छ, श्रीमतीले श्रीमानको वास्ता गर्नुपर्छ भनेर बताएको छ। यो 30 पदमा हेरौँ, किनभने हामी उहाँको शरीरको अङ्ग हौँ, तपाईँ र म क्रिस्टको शरीरको अङ्ग हौँ, उहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ। 30 पदमा हेरौँ, यसकारण मानिसले आफ्नो आमा बुबालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। भनेको हरम तपाईँले आफ्नो बाउ आमालाई लात्ता हानेर निकाल्नुहोस् भन्न खोजेको होइन, शरीरमा तपाईँ र तपाईँको श्रीमती चाहिँ सँगै हुनुपर्छ, आफ्नो बुवा आमालाई आदर गर्नुपर्छ, जसबाट परमेश्वरको व्यवस्था अनुसार, परमेश्वरको वचन अनुसार आज्ञा हुन्छ, के हुनेछ, लामो आयु पाउनेछ भनेर बताएको छ। परमेश्वरले आफ्नो बाबा आमालाई पनि प्रेम गर्ने सिकाउनु भएको छ, भनेको मतलब तपाईँले आफ्नो श्रीमतीलाई मात्रै धेरै प्रेम गर्ने, बाबा आमालाई चाहिँ लात हानेर निकालेर तपाईँले चाहिँ विद्यासम्म पठाउनु भन्नुभएको होइन, त्यो चाहिँ गलत हो। आफ्नो बुवा आमालाई पनि प्रेम गर्नुपर्छ र श्रीमतीलाई पनि प्रेम गर्नुपर्छ। पहिलो चाहिँ परमेश्वरलाई स्थान दिनुहोस्, दोस्रो परिवारलाई, तेस्रो आफ्नो सेवकाईलाई दिनुहोस् भनेर म पठाउन चाहन्छु। 32 पदमा हेरौँ, यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म कृष्ण मण्डलीको सम्बन्धमा बोल्दछु। यो चाहिँ गम्भीर रहस्य हो, कृष्णले मण्डललाई प्रेम गर्नुहुन्छ, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई प्रेम गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। श्रीमानले आफ्नो शरीरलाई जसरी प्रेम गर्छ, श्रीमतीलाई त्यसरी प्रेम गर्नुपर्छ भनेर बताएको छ। 33 पदमा हेरौँ, जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झन् प्रेम गर। के गर्नु पर्यो? श्रीमानले आफ्नो श्रीमतीलाई आफूलाई झन् प्रेम गर्नु पर्यो, आफ्नो छिमेकीलाई आफै झन् प्रेम गर भनेर यसले भने चाहिँ हामीले देख्न सक्छौँ। र पत्नीले पनि आफ्नो पतिको आदर गर्छ, अनि श्रीमतीले के गर्नु पर्यो? आफ्नो श्रीमानको आदर गर्नु पर्यो। अब आमा बुबालाई छोड्नुहुन्न भन्ने कुरा म बताउँछु। Ephesians 6:1-2 हेरौँ, छोराछोरी हो परमप्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो पत्तिका सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरूको आयु दीर्घायु होस्। हेर्नुहोस् है, मैले बताएको कुरा यहाँ पाएको छ, आयु पनि लामो हुनेछ, तपाईँ सुस्वास्थ्य पनि हुनेछ। 4 पटमा, बुबा हो आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। हो नि, अनि बाबा आमाले के गर्नु पर्यो? आफ्नो छोराछोरीलाई रिस गर्ने होइन, अनि के गर्नु पर्यो? अनुशासन र परमेश्वरको शिक्षामा हुर्काउनु पर्यो। व्यवस्थाको पुस्तकले भनेको छ, उठ्दा बस्दा परमेश्वरको चर्चा गर भनेर आफ्नो छोराछोरीलाई बाल्यकालदेखि सिकाऊ भनेको छ। परमेश्वरको माया भएकोस् हामी अब अगाडि बढेछ। हाम्रो अन्तिम पद, हाम्रो अन्तिम पदतिर हामी लाग्नुपर्ने हुन्छ। अब 7-10 पदसम्म लाग्नेछ हाम्रो अन्तिम खण्ड। हे मूल ढोका हो, तिमीको शिर उठाओ, र हे प्राचीन ढोका हो, उच्च हो, र महिमाको महाराजा तिमीबाट प्रवेश गर्नु। महिमाका महाराजा भने प्रभु येशु हो, परमेश्वर पिता त्यहाँ प्रवेश गर्न चाहनुहुन्छ। यहाँ चाहिँ यो ढोकाहरू अनि यिनीहरूले के कुराको एउटा चित्रण गरेको छ नि, त्योभन्दा पनि महान अचम्र उठेको पोते परमेश्वर हुनुहुन्छ भनेर बताएको छ। 8 पटमा हेरौँ, महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थ्य र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाइँमा पराक्रमी हुनुहुन्छ। आमेन। आज महिमाका महाराजा प्रभु येशु हुनुहुन्छ, जो चाहिँ सामर्थ्य परमेश्वर, जो चाहिँ प्रतापी परमेश्वर, जो चाहिँ लडाइँमा पनि विजय हुनुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ बताएको छ। 9 पदमा हेरौँ, हे मूल ढोका हो, तिमीहरूको शिर उठाओ, र प्राचीन ढोका हो, शिर उठाओ, र महिमाका महाराजा तिमीहरू प्रवेश गर्नु। अब यहाँ चाहिँ परमेश्वर महान हुन्छ, परमेश्वर तिमीहरूले बाकसमा राख्ने काम गर्नुहुन्न, परमेश्वरलाई परमेश्वरको स्थानमा छोडिदेऊ, अनि तिमीहरू त्यहाँ परमेश्वरमा नियन्त्रित हौ भनेर बताएको छ यहाँनिर। अनि परमेश्वरले आफ्नो काम अनि आफ्नो उपस्थिति प्रदर्शन गर्न देऊ भनेर बताएको छ। यहाँ महिमाको राजा प्रभु येशु हुनुहुन्छ, उहाँको हामी महिमा प्रशंसा गर्नुपर्छ। उहाँलाई हामीले अर्डर गर्ने होइन, हामीले उहाँको अर्डर, उहाँको आज्ञा हामी मान्नुपर्छ। उहाँले हामीलाई चलाउने होइन, परमेश्वरले हामीलाई चलाउनुपर्छ। पवित्र आत्माले हामी चलाउने होइन, कि पवित्र आत्माले त्यहाँ हामीले चलाउनुपर्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। अन्तिम पद 10 पदमा लगम, महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। यहाँ चाहिँ पुजारीले भनेको छ, परमेश्वरको सेवक भनेको पुजारी हो। युदीले त्यसलाई चाहिँ सेवकलाई चाहिँ पुजारी भन्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पुजारीले परमेश्वरको सेवा, मन्दिरको सेवा गर्थ्यो भने त्यो पुजारी करार भनेको छ। अब यहाँ महिमाको राजा को हुनुहुन्छ भन्दा सबै भिड भएका मानिसले, जम्मा भएका मानिसले भन्छ कि महिमाका महाराजा प्रभु येशु हुनुहुन्छ भनेर बताएको छ। हुन्छ, परमेश्वरको महिमा भएको होस्, म छुटिन चाहन्छु। जय मसी। अनि त्योभन्दा अगाडि फेरि पनि भन्न चाहन्छु, तपाईँहरू परमेश्वरको वचन सिक्न चाहनुहुन्छ भने हाम्रो बाइबल स्कुल छ कोटेश्वरमा, सम्पर्क गर्नुहोस् मलाई 9804362698 छ, 9849164965 सम्पर्क गर्न नभुल्नु होला। 9804362698 छ, 9849164965 तपाईँले सम्पर्क गर्न नभुल्नु होला। बाइबलको स्कुल पढ्न चाहनुहुन्छ भने, हामीसँग सेवकाईमा रहन चाहनुहुन्छ भने, नेपाल देशमा प्रभुको वचन छर्न चाहनुहुन्छ भने, हामीले तपाईँको
सहायता चाहिएको छ, हातमा हात मिलाइ, कदममा कदम मिलाइ, क्रुसको झन्डा बोकी हामी नेपालको 70 जिल्लामा, 7 प्रदेशमा अनि संसारको विभिन्न कुना कप्चामा प्रभु असल वचन, असल शिक्षा र असल सिद्धान्तहरू हामी लिएर सँगसँगै जान सकौँ। प्रार्थना गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानल छ रवि श्रेष्ठ मिसनमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला। विदेशमा हुनुहुन्छ, सेवा सङ्गतिबाट वञ्चित हुनुहुन्छ भने अनलाइन वाट्सएपमा हाम्रो यसमा शान्ति छ, अनलाइन सङ्गति छ, तपाईँले त्यसमा पनि सहभागी जनाएर तपाईँले सेवाकाई गर्न सक्नुहुन्छ, तपाईँले सङ्गति गर्न सक्नुहुन्छ। अनि हाम्रो पेजहरू छ, रवि श्रेष्ठ भनी मेरो पेज छ, अनि परमेश्वर असल सेवको मेरो पेज छ, अनि मेरो फेसबुक आइडी दुइटा छ, रवि श्रेष्ठ पुरानो र अनि नयाँ रवि श्रेष्ठ छ। एउटामा सिटो कबाडाला अनि एउटामा मेरो आफ्नो सेवाकाईको त्यहाँनिर एउटा फोटो छ, तपाईँले त्यहाँनिर अर्को नयाँ रवि श्रेष्ठ त्यो भेट्न सक्नुहुन्छ। अनि त्यस पछाडि अनि तपाईँलाई भन्न चाहन्छु के भन्न चाहन्छु भने अनि हाम्रो जीवित वचन बाइबल पेज छ, त्यसलाई पनि तपाईँले प्रार्थनासहित लाइक गर्न नबिर्सनुहोला। परमेश्वरको वचन दिनकै पोस्ट हुन्छ, पढेर आशिषित हुनुहोला। बोल्नमा कुनै गल्ती त्रुटि छ भने परमेश्वर पिताले क्षमा गरून्, तपाईँले क्षमा गरून्, अनि घमण्डी देख्नुभएको छ अनि प्रार्थना गर्नुहोस् नम्र भएको होस् भनेर प्रार्थना गर्नुहोला। म छुट्टिन चाहन्छु, सबैलाई जय मसीह।